फुलेको कपाल, चाउरिएको अनुहार, टाउकोमा ढाका टोपी, भोको पेट, काँधमा ठूलो जिम्मेवारी बोकेका व्यक्ति हुन् सिन्धुपाल्चोक बाह्रविसेका भीमबहादुर लामा। उमेर 68 काटिसकेका लामा गुजारा चलाउन काठमाडौँको सडक पेटीमै मकै पोल्दै आएका छन्। उनी चिसो, तातो, साँझ बिहान, गर्मी, वर्षा केहीको प्रवाह नगरी निरन्तर आफ्नो कर्ममा खटिँदै आएका छन्। आराम गरेर जीवन बिताउनु पर्ने बेला भीमबहादुर झन् ठुलो परिश्रम गर्दै आएका छन्। बिहान 4 बजे झिसमिसैमै उनी मकै किन्नको लागि काठमाडौँको कालीमाटी पुग्छन्। बिहान 6 बजेदेखि राति अबेरसम्म लामाले मकै पोल्दै आएका छन्। एउटा मकै 25 रुपियाँमा बेच्दै आएका उनले दैनिक 1500 देखि 2000 कमाउँदै आएका छन्। यो दुःख किसमा के नै गरेको भनेदेखि अरू काम गरौँ भन्दा अब 68 वर्ष भइसक्यो, भ्याएन, अरू काम गर्नु भ्याउँदैन, अनि बरु बसेर चाहिँ यो मकै मात्रै व्यवहार गर्नु पऱ्यो, अलिअलि मकै भन्ने पनि पोल्नु पऱ्यो भनेर चाहिँ यो पोल्दाखेरि पनि के गर्छ तिमीहरू यहाँ मकै बोल्नु पाउँदैन, उठेर जाऊ भन्छ अब भन्ने सरले। हेर्नुहोस् त्यो भन्दाखेरि चाहिँ अब हामी त जाने होइन हजुर, हामी त बनाउन अब त्यो पेडको लागि हो, हामीले जाने यो मकै बेचेर चाहिँ हामीले जाने बनाउन जाने बिल्डिङ घर पनि ठहराउन सक्दैन, घर के काठमाडौँमा आएर चाहिँ भने हामीले जाने घरटी पनि किन्नु सक्दैन, त्यो चाहिँ नि आफूलाई चाहिँ बनाउन जाने ज्यान पालुवा त्यो आफ्नो पेडको लागि आफूलाई जाने बनाउन जाने अब अहिले जाने दिनभरि काम गऱ्यो भने भरि बेलुका जाने खानु पाउँदैन, त्यो भएर चाहिँ पसिना असिना खटेर चाहिँ यो आगोमा खटाएर काम गरेको हुँदाले चाहिँ यो एक घोको मकैको तपाईँको कति आउँछ भनेदेखि जम्मा चाहिँ नि बनाउन 1500 मकै राख्यो भने तपाईँको त्यस्तै बनाउन 1600-1700-1800 हुन्छ। 14 वर्ष अघि श्रीमती गुमाएका लामा छोरा बुहारीसँग बस्दै आएका छन्। छोरा बुहारी कमाउने भए पनि आफ्नो लागि आफैले मेहनत गर्नुपर्ने उनको बुझाइ छ। घरिघरि छोरा बुहारीसँग माग्नुभन्दा आफ्नै मेहनत खानु राम्रो भएको उनको भनाइ छ। सामान्य लेखपढ गर्न जान्ने लामाले 11 वर्ष नेपाली सेनामा पनि काम गरेका थिए। बीचमै आर्मीको जागिर छोडेर कृषि पेसामा रमाएका लामा 10 वर्ष अघि राजधानी झरेका थिए। काठमाडौँमा मजदुरी लगायत विभिन्न काम गरेका लामा पछिल्लो 4 वर्ष यता निरन्तर मकै पोल्दै आएका छन्। घरमै बस्ने खेती किसान गरेको थियो अनि घरमा अहिले जाने बनाउन भुइँचालोले जाने घर भत्क्यो 72 सालमा। अब नेपालीको जिम्मेवार अब कोही कसले गर्ने गर्नुपर्ने सरकारले हो। हेर्नुहोस् नेपालको जनताले जाने नेपालको जनतालाई सुरक्षा गर्नुलाई सरकारले गर्नुपर्ने हो, अहिले जाने सरकार पनि छैन भन्छ। अब हामी पढाइ लिएको मान्छे होइन, पढाइ लिएको गरेको मान्छे होइन, हामी त पहिल्यै चिज बनाउनु बाघ्रो गोरालो, भैँसी गोरालो, गाई गोरालो गरेर खाएको थियो, अहिले चाहिँ बनाउनु जाने आज पनि आएर बालन जाने तिमीहरू उठिन्छौ त्यही फोर्मले हुन्छ भन्छ। लामाको सबैभन्दा बढी गुनासो काठमाडौँ महानगरपालिका र प्रमुख बालेन शाहप्रति छ। गरिब जनताको मतबाट मेयर भएका बालेनले गरिबकै पेटमा लात हानेको उनको भनाइ छ। महानगरपालिकाले हजारौँ भुइँमान्छेको गाँस खोसेकोमा उनी आक्रोशित छन्। कुन बेला महानगरको प्रहरी आएर हटाउँछ भन्ने डर लामालाई घरिघरि लागेकै हुन्छ। लामा जस्ता सयौँ भुइँमान्छेले गुजारा चलाउन गरेको व्यवसायमा महानगरले गिद्दे नजर लगाउनु उचित छैन, बरु फुटपाथमा व्यवसाय गर्नेहरूका लागि तत्काल महानगरले कुनै नयाँ कार्यक्रम ल्याउन जरुरी छ।